विद्यार्थी भाइ बहिनीले अझ प्रश्न पार्छु त आजको क्लासमा। र आजको क्लास गरिरहँदा हामी के गर्छौँ त भन्दा यो गणितीय समस्याहरूलाई हामी समाधान गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसरी लागू अब हामी म एउटा प्रश्न भन्दैछु भाइ बहिनीहरू, विशिष्ट ताप धारण क्षमतासँग सम्बन्धित भएर हामी कसरी काम गर्छौँ त? यहाँ के छ भने विद्यार्थी भाइ बहिनीहरू एउटा क्वेसन छ, एउटा प्रश्न चाहिँ कसरी दिएको छ भने तीनवटा सब्स्टान्सहरू दिएका छन्, वस्तुहरू दिएका छन्, अनि त्यसको क्रमशः चाहिँ के दिएको छ भने विशिष्ट ताप धारण क्षमता अथवा स्पेसिफिक हिट क्यापेसिटीको मान पनि दिएको छ विद्यार्थी भाइ बहिनीहरू। म सरसर्ती त्यसको बारेमा भन्दैछु अनि त्यसपछि त्योसँग सम्बन्धित भएर क्वेसनको पनि म हल गर्नेछु। यहाँ कसरी गर्छौँ र त्यसको रिजन कारण कसरी हामी लेख्न सक्छौँ म त्यो पनि भन्नेछु भाइ बहिनीहरू। यहाँ के छ भने सब्स्टान्सेसहरू वस्तुहरू एक्स वाइ जेड तीनवटा दिएका छन् र यसको क्रमशः विशिष्ट ताप धारण क्षमताको मान पनि दिएको छ। यहाँ के छ भने एक्सको मान अथवा स्पेसिफिक हिट क्यापेसिटी एक्सको लागि 138 जुल पर केजी पर डिग्री सेन्टिग्रेड दिएको छ र वाईको लागि 380 जुल पर केजी पर डिग्री सेल्सियस दिएको छ। राम्रोसँग बुझ्नु होला क्वेसन, म फेरि भन्छु यसको लागि। र जेडको लागि 420 जुल पर केजी पर डिग्री सेल्सियस दिएको छ भाइ। त्यसैले यहाँ के छ भने एक्सको लागि 138, वाईको लागि 380, जेडको लागि 420, यो तीनवटा क्रमशः दिएको छ भाइ बहिनीहरू। अब योसँग सम्बन्धित भएर हामी तलका क्वेसनहरू कसरी सोध्छ त जाँचमा? एउटा पहिले सोधिसकेको प्रश्न हो भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरूले यो के जान्नुपर्छ भने यस्ता क्वेसन्सहरू गरिरहँदा मानहरू समान नआउलान् परीक्षामा, तर हामीले गर्ने तरिका चाहिँ के हुनसक्छ त भन्दा सेम हुन्छ, उस्तै हुन्छ भाइ बहिनीहरू। त्यसैले के छ भने यो माथिको मैले प्रश्न पढिरहँदा तल यसको प्रश्नमा के छ भने प्रत्येक पदार्थको माथि दिएको पदार्थ वस्तुहरू भनेको छ जुन एक्स वाइ जेड भनेर दिएको थियो, त्यो पदार्थहरूको बराबर पिण्डलाई तताएर प्रश्न के भन्छ भने प्रत्येक पदार्थको बराबर पिण्डलाई तताएर समान तापक्रम पुर्याई हावामा छोड्दा कुन चाहिँ छिटो सेलाउँछ र किन भनेर प्रश्न राख्छ भाइ बहिनीहरू। हुन त यसको लागि हामी अगाडि धेरै नै चर्चा गरिसकेका छौँ। कतिखेर कस्तो अवस्थामा कुन मान विशिष्ट ताप धारण क्षमताको कस्तो मान भएको बेलामा त्यो वस्तु छिटो सेलाउने अथवा छिटो तात्ने अथवा ढिलो तात्ने भन्ने कुराको बारेमा हामी हिजोको क्लासमा धेरै राम्रोसँग चर्चा गऱ्यौँ। त्यसैले आज फेरि यहीसँग सम्बन्धित भएर मैले फेरि यसको बारेमा अझ चर्चा गर्नेछु भाइ बहिनीहरू। अब भाइ बहिनीहरूलाई मैले यो क्वेसन सोधिरहँदा सुनेको रेडियो सुनेको विद्यार्थी भाइ बहिनीहरूले अवश्य पनि अथवा पढेको भाइ बहिनीहरूले अवश्य पनि यसको उत्तर थाहा पाइसक्नुभयो। तर पनि मैले यहाँ चाहिँ यसको रिजनसहित कारणसहित के भन्दैछु त भन्दा माथिको क्वेसन अनुसार जस्तै एक्स भन्ने पदार्थको स्पेसिफिक हिट क्यापेसिटी अथवा यसलाई हामी भन्छौँ हामी विशिष्ट ताप धारण क्षमताको मान 138 दिएको छ, वाई भन्ने वस्तुको चाहिँ कति दिएको छ भन्दा 380 दिएको छ र जेड भन्ने वस्तुको चाहिँ 420 दिएको छ। पछाडिको युनिट भनेर भाइ बहिनीहरू मैले अहिले अगाडिको मान मात्रै भनेको छु। त्यसैले यहाँ के छ भने अब प्रश्नमा के भन्छ भने समान तापक्रम पुर्याएर हामी यी तीनवटै बराबर पिण्ड भएका वस्तुलाई लिएर समान तापक्रमसम्म पुर्यायो भने अनि पुर्याइसकेपछि तताइसकेपछि यी तिनै वस्तुलाई हामी हावामा छोड्यौँ भने हावामा राख्यौँ भने कुन चाहिँ छिटो सेलाउँछ र किन भन्ने प्रश्न छ भाइ बहिनीहरू। त्यसैले अब के हुन्छ भन्दा हामी अगाडिको फेरि अलिकति चर्चा गरौँ। अगाडिको चर्चा गरिरहँदा के छ भने जस्तै सबैभन्दा कम विशिष्ट ताप धारण क्षमता जसको छ त्यो वस्तु छिटो तात्तिन्छ र छिटो सेलाउँछ, छिटो तात्तिन्छ र छिटो सेलाउँछ भन्ने हामीले चाहिँ के गरेको थियौँ भनेपछि यसको बारेमा हामी धेरै चर्चा गरेका थियौँ। त्यसैले अब फेरि म यहीसँग सम्बन्धित भएर चाहिँ म के गर्छु भने जस्तै यहाँ सबैभन्दा कम स्पेसिफिक हिट क्यापेसिटी भएको भनेको एक्सको लागि छ हैन, एक्सको लागि 138 छ अनि सबैभन्दा बढी जेडको लागि छ
त्यसैले अब फेरि अगाडिको हामीले पढेको अनुसार सबैभन्दा कम विशिष्ट ताप धारण क्षमताको मान जुन वस्तुको सबैभन्दा कम छ त्यो छिटो एकदम छिटो तातिन्छ र छिटो नै सेलाउँछ भन्ने कुरा हामी अगाडि गरेका थियौं। यसैको आधारमा अब यहाँ के छ भन्दा x को विशिष्ट ताप धारण क्षमताको मान सबैभन्दा कम भएको कारणले गर्दा के छ त x भन्ने पदार्थ त्यो सबैभन्दा छिटो के गर्छ त सेलाउँछ। यी तीनै वस्तुहरूको समान पिण्ड लिएर हामी समान ताप दिएर कुनै एउटा तापक्रमसम्म निश्चितसम्म पुर्याउँछौं र यसलाई फेरि हामी इन्भाइरोमेन्टमा लिएर छोड्दा हामीले बाहिरको वातावरणमा लिएर छोड्दा के हुन्छ त भन्दा सबैभन्दा कम विशिष्ट ताप धारण क्षमता जसको छ त्यही नै के हुन्छ त छिटो सेलाउँछ भाइ बहिनीहरु। त्यही भएर हाम्रो उत्तर के हुन्छ त x भन्ने वस्तु के हुन्छ छिटो सेलाउँछ किनभने वस्तु x को विशिष्ट ताप धारण क्षमता सबैभन्दा के छ त कम छ, अरु यो y र z को भन्दा के छ त कम छ। अब प्रश्न अर्को के छ भने भाइ बहिनीहरु सबै वस्तुको बराबर पिण्ड लिए फेरि प्रश्नमा के भन्छ भने सबै वस्तुको बराबर पिण्ड लिए समान तापक्रम वृद्धि गर्न कुनलाई बढी ताप शक्ति चाहिन्छ र किन भनेर भन्छ। अब हामी फेरि अगाडिको एकचोटी मैले पानीको बारेमा पनि भनेको थिएँ भाइ बहिनीहरु पानीको लागि हामी 4200 जूल पर केजी पर डिग्री सेल्सियस हुन्छ भन्दा सबैभन्दा पानीको बढी विशिष्ट ताप धारण क्षमता भएको कारणले गर्दा यो पानी चाहिँ ढिलो तातिने र ढिलो सेलाउने हुन्छ भनेका थियौं हामी। त्यसैले अब हामी यहाँ के गर्न सक्छौं त भन्दा जसको विशिष्ट ताप धारण क्षमताको मान बढी छ त्यो बढी भएको वस्तु के हुन्छ भन्दा ढिलो तातिने र ढिलो सेलाउने हुन्छ भाइ बहिनीहरु। त्यसैले माथिको टेबल हेर्दा के छ भने Z भन्ने वस्तु 400 को चाहिँ विशिष्ट ताप धारण क्षमता अथवा स्पेसिफिक हिट क्यापासिटी कति छ त भन्दा 420 जूल पर केजी पर डिग्री सेल्सियस छ। त्यसैले यहाँ के हुन्छ त भन्दा Z भन्ने पदार्थ ढिलो तातिन्छ अनि ढिलो सेलाउँछ। त्यसैले अब सबै वस्तुको बराबर पिण्ड ल्याएर हामी तापक्रम वृद्धि गर्दा Z लाई सबैभन्दा किनभने Z को विशिष्ट ताप धारण क्षमताको मान सबैभन्दा के छ त बढी छ। x र y भन्दा Z को विशिष्ट ताप धारण क्षमता के छ त बढी भएको कारणले गर्दा उक्त वस्तु Z भन्ने वस्तुलाई बढी ताप शक्ति चाहिन्छ समान पिण्ड लिएर समान तापक्रम वृद्धि गर्नको लागि Z भन्ने वस्तुलाई के गर्नुपर्छ त हामी धेरै ताप शक्तिको आवश्यकता पर्छ। त्यसैले एउटा सामान्य प्रश्न राखे भाइ बहिनीहरु मैले अर्को एउटा यहीसँग सम्बन्धित भएर मैले फेरि अर्को 3 नम्बरमा यसकै 3 नम्बरमा चाहिँ मैले अर्को एउटा प्रश्न फेरि जोड्दै छु भने भाइ बहिनीहरु अब यी तीनैवटै पदार्थ जस्तै x y z मानौं यी सबै धातु हुन् मेटल्सहरु अनि यिनीहरुलाई हामी समान पिण्ड लिएका छौं समान मास छ नि तिनी धातुहरुको। अब हामी समान तापक्रम वृद्धि गरेर अथवा समान ताप दिएर समान तापक्रम वृद्धि गरिसकेपछि अब हामी कुनै एउटा मयनको स्ल्याबमा राख्दा मयनको स्ल्याबमा हामी राख्यौं भने कुन चाहिँ सबैभन्दा गहिराईमा पुग्छ भन्ने एउटा प्रश्न यहीसँग जोडे भाइ बहिनीहरु मैले। अब फेरि हामी यसको उत्तर चाहिँ माथि जुन सेकेन्ड नम्बरको उत्तरमा हामी अहिले भर्खर मैले भनिसकेको छु त्यही अनुसारले हामी के गर्छौं त यसको बारेमा हामी त्यही अनुसारले यसको उत्तर लेख्छौं भाइ बहिनीहरु। त्यसैले के हुन सक्छ भन्दा समान पिण्ड मानौ तिनीहरु तीनै पदार्थहरु धातु हुन् र तीनै पदार्थको धातुहरुलाई हामी डल्लो बनाएर समान पिण्ड लिएर समान ताप शक्ति दिएर समान तापक्रमको वृद्धि गरे लगत्तै हामी तीनैवटा वस्तुहरुलाई एउटा मयनको स्ल्याबमा राख्यौं भने सबैभन्दा तल कुन पुग्छ त भन्दा Z नै पुग्छ भाइ बहिनीहरु। किनभने Z को विशिष्ट ताप धारण क्षमता अरु वस्तुहरुको भन्दा के छ त बढी छ भन्नुको मतलब यो बिस्तारै सेलाउँछ यो बिस्तारै सेलाउने भएको कारणले गर्दा यो निकै गहिराईसम्म पुग्छ त्यो स्ल्याबमा राख्दा। त्यसैले विशिष्ट ताप धारण क्षमताको आधारमा हामी यस्ता थुप्रै प्रश्नहरु गर्न सक्छौं भाइ बहिनीहरु। हामी पछाडी यस्ता प्रश्नहरुको हामी चर्चा गरौँला हामी जब थर्मोमिटरको बारेमा पढ्छौं त्यसको थर्मोमिटरको पढिसकेपछि थर्मोमिटरका प्रकारहरुको बारेमा पढ्छौं हामी त्यो बेलामा अनि फेरि क्वेशन्सहरु लिएर आउँदा मैले यो क्वेशन्सहरुको मा कसरी चाहिँ हामी हल गर्छौं भन्ने कुरा त्यहाँ पनि हामी फेरि एकचोटी चर्चा गरौँला। तर यति भनेर दा अब म के गर्छु भने कुनै गणितीय समस्याहरु हल गर्दा हामी कसरी गर्न सक्छौं त हुन त मैले एक दुईटा गणितीय समस्याहरुको समाधान पनि गर्दिए
एकजना हिजो भाइले पनि प्रश्न राख्नु भएको थियो, यहाँ चाहिँ उमा वाटमा दिएको छ, हामी चाहिँ कसरी त्यसलाई चाहिँ जुलमा परिणत गर्ने अथवा चाहिँ ताप शक्ति कसरी निकाल्ने भनेर चाहिँ प्रश्न पनि सोध्नु भएको थियो। आज त्यहीसँग रहेर त्यहीसँग सम्बन्धित भएर म चाहिँ गणितीय समस्याहरूको समाधान गर्नेतर्फ लाग्नेछु आजको क्लासमा। त्यसैले अब लागौ हामी कसरी समाधान गर्छौँ त, हामी कसरी चाहिँ यो गणितीय समस्याहरूको समाधानलाई हामी कसरी चाहिँ गर्न सक्छौँ, अथवा हामी सूत्र लगाएर मात्र होइन, सूत्रसँग सम्बन्धित भएर हामी मानलाई राखेर अथवा क्वेसनलाई हामी कसरी बुझ्न सक्छौँ भन्नेतिर म आज हाम्रो यो क्लास चाहिँ त्यतैतर्फ केन्द्रित हुनेहरू। त्यसैले अब एउटा क्वेसन ध्यान दिएर सुन्नु होला। यहाँ के छ भने जस्तै एउटा विशिष्ट ताप धारण शक्ति 470 जूल पर केजी पर डिग्री सेल्सियस भएको धातुलाई 30 डिग्री सेल्सियस तापक्रमबाट 20 डिग्री चिस्याउँदा भन्छ कति ताप शक्ति छोड्छ भन्छ। यहाँ क्वेसनले के भन्छ भने अब त्यो वस्तु कुनै वस्तु दिएको छ यहाँ हैन, त्यो वस्तु त्यो धातु दिएको छ, त्यसको चाहिँ के छ त भन्दा स्पेसिफिक हिट क्यापेसिटीको भ्यालु 470 जूल पर केजी पर डिग्री सेल्सियस छ। अनि सुरुमा यो धातुको तापक्रम कति छ त, टेम्परेचर कति छ त भन्दा 30 डिग्री सेल्सियस छ। अब 30 डिग्री सेल्सियसमा भएको उक्त धातुलाई 20 डिग्री सेल्सियससम्म चिस्याउँदा उसले कति ताप शक्ति बाहिर छोड्छ भन्ने प्रश्न छ। अब हामी यसलाई सरस्वती कसरी गर्छौँ त भन्दा भाइ बहिनीहरू, हामी जुन ताप शक्ति ताप समीकरणको बारेमा उल्लेख गरेका थियौँ, जुन चर्चा गरेका थियौँ हामी अगाडि, त्यहीले लिएर हामी के गर्न सक्छौँ त, हामी यसको यो प्रश्नको यो गणितीय समस्यालाई हामी हल गर्न सक्छौँ। यो सामान्य समस्या हो भाइ बहिनीहरू, म अलिकति जटिलतर्फ पनि जानेछु एकैछिनपछि। र अब हामी कसरी गर्छौँ त भन्दा यहाँ दिएको छ सुरुमा स्पेसिफिक हिट क्यापेसिटीको मान कति दिएको छ, यस इक्वल टु 470 जूल पर केजी पर डिग्री सेल्सियस। मैले फेरि भाइ बहिनीहरूलाई के जागरुक गराएँ भने जब हामी यस्ता गणितीय समस्याहरू समाधान गर्न लागिरहेका हुन्छौँ, भाइ बहिनीहरूले आफ्नो कलम कपी लिएर चाहिँ बस्नु होला। मैले धेरैचोटि अनुरोध पनि गरेँ। त्यसरी किन यस्तो हुन्छ भन्दा जब हामी आफूले लेख्दैनौँ, आफूले आफ्नो कपीमा लेख्दैनौँ भने हामीलाई चाहिँ अलिक कन्फिडेन्ट नबढेको जस्तो महसुस हुन्छ। त्यसैले यहाँ यस बराबर 470 जूल पर केजी पर डिग्री सेल्सियस, यसको हामी मान लेख्यौँ हामी, उक्त वस्तुको विशिष्ट ताप धारणको क्षमताको मान। र भन्छ यहाँ पिण्ड कति छ त, यम बराबर 2 केजी छ। र सुरुको टेम्परेचर भनौँ अथवा बढी सुरुमा जुन छ त्यो 30 डिग्री सेल्सियससम्म पहिले पुर्याएर राखेको टेम्परेचर T1 बराबर कति मानौँ त भन्दा 30 डिग्री सेल्सियस मानौँ। अनि T2 बराबर कति छ, अब चिस्याउँदा त्यसको तापक्रम अभियसली घट्छ हैन, त्यही भएर T2 बराबर कति छ त 20 डिग्री सेल्सियस छ। अब हाम्रो तापको समीकरण अनुसार के थियो त भाइ बहिनीहरू भन्दा Q SMDT थियो। Q भनेको आवश्यक ताप शक्ति, त्यो लिन पनि सक्ने, ग्रहण पनि गर्न सक्छ, अथवा त्यसले चाहिँ यो एटमोस्फियरमा यो वायुमण्डलमा छोड्न पनि सक्छ। त्यसैले Q बराबर SMDT भयो। अब यस भनिरहँदा माथि 490 हामीलाई अनुसार, अनि यम भनेको 2 केजी। अनि फेरि भाइ बहिनीहरूलाई मैले के जागरुक गराएँ भने यदि कुनैको युनिट फरकमा छ भने अथवा एसआई युनिटमा दिएको छैन भने हामीले जरुर यसको लागि हामी के गर्नुपर्छ त भन्दा यसको युनिट कन्भर्सन गर्नुपर्छ। नत्र भने फेरि हामीले जुन अगाडिको प्रोसेस जति गरे पनि हाम्रो गणितीय समस्याको समाधान गरिरहँदा हाम्रो उत्तर चाहिँ आउन्न भाइ बहिनीहरू। त्यसैले अब मैले के भने माथि डिटी निकाल्नु पर्यो। यस पनि दिएको छ, मैले मान राखेँ, यम पनि दिएको छ 2 केजी राखेँ मैले, अनि डिटी राखिरहँदा अब हामी के गर्छौँ भन्दा 20 - 30 गर्दैनौँ भाइ बहिनीहरू। हामी के गर्छौँ त 30 - 20 गर्छौँ, किनभने हामी त्यहाँ क्यूको भ्यालु हामी नेगेटिभ निकाल्दैनौँ। हामी हुन त नेगेटिभ निकाल्दा पनि त्यो अगाडिको माइनस आइरहेको हुन्छ अथवा पछाडिको मानले चाहिँ एन्सर जनाउँछ, त्यो आफ्नो ठाउँमा छ। त्यो नेगेटिभले चाहिँ हिट बाहिर फालेको भन्ने चाहिँ एक किसिमको हामीलाई उत्तर दिन्छ। तर हामी के गर्छौँ भन्दा ठुलो तापमानबाट तापक्रमबाट सानो तापक्रम नै घटाउँछौँ जहिले यस्ता हिसाबहरू गर्दा। त्यसैले डिटी बराबर T2 - T1 हुन्छ। त्यही भएर 30 - 20 कति हुने भयो त 10 डिग्री सेल्सियस यसको तापक्रममा भिन्नता हुने भयो। अब यी सबै मानहरूलाई हामीले माथि लिएर राख्दा के हुन्छ भन्दा Q = SMDT मा लिएर राख्यो भने 470 × 2 × 10 यी सबै मानहरूलाई हामी फेरि सशर्ती गएर क्याल्कुलेसन गर्दा के आउँछ त भन्दा 9400 जुल आउँछ भाइ बहिनीहरू, 9400 आउँछ।
त्यसैले Q बराबर 9400 9400 जुल आउँछ। अब हामी के बुझ्नु पर्यो भन्दा उक्त धातुलाई 470 जुल पर केजी पर डिग्री सेल्सियस विशिष्ट ताप धारण क्षमता भएको 2 केजी पिण्ड भएको उक्त धातुलाई 30 डिग्री सेल्सियसबाट 20 डिग्री सेल्सियसमा घटाउँदा उले कति ताप शक्ति बाहिर छोड्छ त भन्दा 9400 जुल हिट इनर्जी त्यसले के गर्छ त बाहिर छोड्छ। यो भाइ बहिनीहरूले आफ्नो कपीमा गर्न सक्नुहुन्छ। र यस्तै गरेर म अर्को 3 नम्बरको क्वेशनमा लाग्छु। चाहिँ यो मैले केही गरेकै छैन, मैले भाइ बहिनीहरुकै किताबको क्वेशन्सहरु सल्भ गर्दैछु अहिले, मैले अरु केही पनि गरेको छैन। यहाँ यदि विद्यार्थी भाइ बहिनीहरुलाई पहिले नै क्वेशन्सहरु सल्भ गरिसक्नु भएको छ भनेपछि सरस्वती सुन्दा मात्रै पनि के हुन्छ त भन्दा आफुलाई अलिकति कन्फिडेन्ट लेभल चाहिँ आफ्नो बढाउन सकिन्छ। त्यसैले मैले अर्को एउटा क्वेशन के राखेँ यहाँ भन्दा एउटा 500 ग्राम पिण्ड र 480 जुल पर केजी पर डिग्री सेल्सियस विशिष्ट ताप धारण शक्ति भएको वस्तुको तापक्रम 80 डिग्री सेल्सियसले बढाउन ताप शक्ति आवश्यक पर्छ भनेर क्वेशनमा सोध्छ भाइले। मैले फेरि भने विशिष्ट ताप धारण शक्ति 470 एउटा 500 ग्राम पिण्ड भएको विशिष्ट ताप धारण क्षमता कति छ त भन्दा 480 जुल पर केजी पर डिग्री सेल्सियस छ। यदि ताप धारण शक्ति भएको वस्तुको तापक्रम 80 डिग्रीले बढाउन योलाई चाहिँ बढाउन खोज्यो भने कति ताप शक्तिको आवश्यकता पर्छ भनेर भन्छ। अब हामी यहाँ के छ त भन्दा सरस्वती फेरि हामी के सोच्छौं त भन्दा अगाडिको जुन हामीले गर्यौं ताप समीकरण त्यसकै आधारमा के गर्छ त हामी यो प्रश्न यो गणितीय समस्या समाधान गर्छौं। त्यसैले अब यहाँ के छ भने 500 ग्राम भनेर दिएको छ। यहाँ यो सीजीएस मा दिएको छ भाइ बहिनीहरु, ग्राममा दिएको छ हैन। यो चाहिँ हामीले केमा चेन्ज गर्नुपर्छ त यसलाई भन्दा फेरि केजी गर्यो। हामी धेरै जस्तो विद्यार्थी भाइ बहिनीहरुको बानी के हुन्छ भने जस्तो मान दिएको छ त्यस्तै मानलाई चाहिँ हामी के गर्छौं त भन्दा हामी राख्दिन्छौं त्यहाँ उमा हाम्रो समीकरणमा अथवा फर्मुलामा सूत्रमा। तर के हुन्छ त भन्दा हाम्रो उत्तर चाहिँ आउने जुन आउनु पर्ने हो त्यति उत्तर आउँदैन भाइ बहिनीहरु, किनभने हामीले युनिट चाहिँ कन्भर्सन गरिराखेका हुँदैनौं। त्यसैले 500 ग्रामलाई हामी के गर्छौं त भन्दा यसलाई हामी केजीमा चेन्ज गर्छौं पहिले। त्यही भएर m बराबर 500 ग्राम। अब ग्रामलाई हामी केजीमा लग्दा के गर्छौं त भन्दा 1000 ले भाग गर्छौं, किनभने 1000 ग्राम बराबर के हुन्छ त 1 किलोग्राम हुन्छ। त्यसैले 500 ग्राम डिवाइड बाइ 1000 गर्यो भने 0.5 केजी अथवा आधा केजी आउँछ, 1/2 केजी। अब यसलाई हामीले के गर्यौं त केजीमा निकालिसक्यौं। अब फेरि प्रश्नमा के छ भने यस बराबर अथवा उक्त वस्तुको विशिष्ट ताप धारण शक्ति कति छ त क्षमता 480 जुल पर केजी पर डिग्री सेल्सियस छ, त्यो प्रश्नमा दिएको छ। अनि भन्छ फेरि अब माथिको प्रश्नले के छ भने वस्तुको तापक्रम 80 डिग्री सेल्सियसले बढाउन भनिसकेको छ भाइ। यो फरक हो, यो तापक्रमको फरक हो भाइ बहिनीहरु। त्यही भएर यहाँ झुकिनु यो म्याक्सिमम विद्यार्थीहरु चाहिँ अगाडिको तापक्रम खै अथवा पछाडिको तापक्रम खै भन्ने कहिलेकाहीँ चाहिँ त्यो झुकिन सक्ने अवस्था आउँछ। त्यसैले हामीले त्यो बढाउन भनिसकेपछि 80 डिग्री सेल्सियसले बढिसक्यो भन्नुको मतलब त्यो तापक्रमको फरक भइसकेको छ त्यहाँ। त्यसैले dt बराबर कति हुने भयो त भन्दा 80 डिग्री सेल्सियस हुने भयो। अब सरस्वती ती सबै मानहरुलाई फेरि माथिको ताप समीकरणमा लगेर राख्ने हो भने q बराबर sm dt भनेर 480 टाइम्स 0.5 टाइम्स 80 गरेर हामी सरस्वती यो सल्भ हल गर्दै जाने हो भने कति निस्किन्छ त भाइ बहिनीहरु भन्दा 1.92 टाइम्स 10 टु द पावर 4 जुल भनेर निस्किन्छ। अब यो भाइ बहिनीहरुलाई मैले आफ्नो कपीमा लेख्न अनुरोध गरे। मैले यहाँ भन्दै कसरी गर्न सकिन्छ भन्ने कुराहरु चाहिँ मैले यहाँबाट भन्न सक्छु, तर चाहिँ यो लेख्ने काम चाहिँ भाइ बहिनीहरुको जिम्मामा छोड्दैछु मैले सधैं। त्यसैले अब फेरि अर्को नम्बरमा जाउँ। यस्तै प्रश्नहरु अब अलिकति जटिलतिर चाहिँ हामी यसका यो गणितीय समस्याहरुको अलिकति जटिल अलिकति कम्प्लेक्सिटीको आधारमा चाहिँ के हुँदैछ त सिम्प्लिसिटीबाट हामी अलिकति कम्प्लेक्सिटीतिर जाँदैछौं, सिम्पलबाट हामी कम्प्लेक्सतिर जाँदैछौं भाइ बहिनीहरु। त्यसैले अर्को क्वेशनमा के भन्छ भने यदि 2 केजी पिण्ड भएको तामाको डल्लोलाई, यहाँ एकजना कुनै विद्यार्थी भाइ अथवा बहिनीको चाहिँ हाम्रो टेलिफोनमा आउनु भएको छ, उहाँलाई स्वागत गर्छु म। हेलो हेलो सर, नमस्ते। नमस्ते हजुर। मेरो यो दुईटा क्वेशन थियो, कृपया ध्यान दिएर सुनिदिनु है त। हस् म भन्न गइरहेको छु न। ल हुन्छ, ल भन्नुस्।
समुद्रको वरिपरि रहेका ठाउँमा तापक्रम भिन्नता कम हुनुको कारण लेख्नुहोस्। अर्को क्वेसन पनि ल भन्नुहोस्। जाडो महिनामा बिहानीको खोलाको पानी न्यानो हुन्छ किन? यतिमै हो। ए ल हुन्छ ल, म तपाईँ सुन्दै जानुहोस् है, म तपाईँको प्रश्नको उत्तर भनिदिन्छु है त। ल यहाँ चाहिँ एकजना भाइले के सोध्नु भएको थियो भने समुद्रको वरिपरि भएका जति पनि ठाउँहरू छन् तिनको तापक्रममा किन त्यति भिन्नता आउँदैन भन्नुभयो। उहाँको यो प्रश्नलाई मैले यसरी उत्तर दिँदैछु, राम्रोसँग सुन्नु होला। यहाँ के छ भने जब हामी यो तापक्रमको बारेमा अथवा स्पेसिफिक हिट क्यापेसिटीको बारेमा कुरा गरिरहँदा जति हामी यसको बारेमा कुरा गरिरहन्छौँ, उहाँले के बुझ्नु पर्यो भने जति हामी यो स्पेसिफिक हिट क्यापेसिटीको बारेमा कुरा गर्दा उहाँले के बुझ्नुभयो त अगाडिको, हैन? जब कुनै वस्तुमा स्पेसिफिक हिट क्यापेसिटीको मान बढ्छ अथवा स्पेसिफिक हिट क्यापेसिटीको मान घट्छ अथवा घट्दा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ बुझ्न जरुरी मान्छु म। त्यसैले मैले अगाडि पनि भनिसकेको थिएँ यस्ता प्रश्नहरूको उत्तर। तर यहाँ म के भन्छु भने फेरि पनि भनिदिँदैछु, राम्रोसँग ध्यान दिएर सुन्नु होला। समुद्रमा पानी हुन्छ र समुद्रको वरिपरि के हुन्छ त जमिन हुन्छ। समुद्रमा पानी धेरै हुन्छ र त्यसको वरिपरि जमिन पनि हुन्छ। अब के हुन्छ भन्दा दिउँसो पख हैन, दिउँसो पख के हुन्छ भने समुद्रको पानी पनि तातिन्छ, जमिन पनि तातिन्छ, हैन? दिउँसोको कुरा गर्दैछु म। दिउँसो सूर्यको कारणले गर्दा दुवै तातिन्छन्, पानी पनि तातिन्छ तर त्यसकै साथसाथै जमिन पनि तातिन्छ। यो जमिन र पानी तातिदाको यिनको अन्तर के हुन्छ भने यसको तातिने अन्तर चाहिँ फरक हुन्छ भाइ बहिनी। यहाँ कसरी फरक हुन्छ भन्दा पानीको विशिष्ट ताप धारण क्षमता के हुन्छ त बढी हुन्छ, कसको तुलनामा? जमिनको तुलनामा। त्यसैले दिउँसो पख विशिष्ट ताप धारण क्षमता बढी भएको पानी बिस्तारै तातिन्छ अनि त्यसपछि तर जमिन त्यसको तुलनामा के हुन्छ त धेरै र्यापिडली तातिन्छ, छिटो तरिकाले तातिन्छ। यसको तातिने रेट चाहिँ के हुन्छ त छिटो हुन्छ। अब यो जमिन तातिसकेपछि जमिनको माथि के हुन्छ त हावा तातिन्छ। हावा तातिसकेपछि के हुन्छ भन्दा उक्त तातिएको हावा के हुन्छ त हलुका हुन्छ। अनि हलुका भएको कारण यो के गर्छ त यसले माथिको भागलाई रोज्छ अथवा हलुका हावा माथि उडेर जान्छ, बहेर जान्छ। गइसकेपछि त्यो हावालाई परिपूर्ति गर्नको लागि समुद्रबाट के हुन्छ त भन्दा हावा फेरि जमिनतिर आउँछ। अब पहिलेको तातो हावा उडेर गयो र त्यो ठाउँमा चाहिँ के भयो भन्दा चिसो हावा चाहिँ रिप्लेस भयो अथवा विस्थापित गरिदियो। यसो कारणले गर्दा त्यसको दिउँसोको त्यो जमिनको तापक्रम के हो त जति बढ्नु पर्ने हो त्यति बढेन। अब फेरि हामी रातिको कुरा गरौँ। अब राति के हुन्छ भने भाइ बहिनीहरू, राति अब फेरि पानी र जमिनको कुरा गरौँ। राति सूर्य हुँदैन, सूर्य नभएपछि के हुन्छ भन्दा ठाउँहरू चिसिँदै जान्छन्। जब चिसिँदै जान्छन् अब चिसिने रेट पनि के हुन्छ त भन्दा अब पानी र जमिनको फरक हुन्छ। पानीको विशिष्ट ताप धारण क्षमता जमिनको ताप धारण क्षमता भन्दा बढी भएको कारण त्यो पानी सेलाउने रेट पनि के हुन्छ त ढिलो हुन्छ। अनि त्यस्तो बेलामा त्यो जमिन राम्रोसँग चिसिएको हुन्छ, धेरै चिसिएको हुन्छ। कसको तुलनामा भन्दा पानीको तुलनामा। अब फेरि के हुन्छ त भन्दा यी दुवैमा टेम्परेचरको के हुन्छ त ती हावाको रफ्तारको मुभमेन्टको कारणले गर्दा हामीले के भन्न सक्छौँ त भन्दा फेरि पनि उताको तातो हावाले के गर्छ त भन्दा यता जमिनको चिसो हावासँग चाहिँ उसले के गर्छ त माथि उठेर आएर यतातिर रिप्लेस गरिदिन्छ फेरि। अनि फेरि जति हामी तापक्रम घट्नु पर्ने हो जमिनको त्यति घट्दैन हो। यसै भएको कारणले गर्दा समुद्रको वरिपरि भएका जति जमिनहरू अथवा जति पनि हामी समुद्रको वरिपरि भएका देशहरूको कुरा गर्छौँ उनीहरूको त्यो जमिनको तापक्रम के हुन्छ त त्यति धेरै भिन्नता आउँदैन। त्यसैले मैले एउटा यो भाइको समस्याले मैले चाहिँ भनिदिएँ। अनि अर्को भाइले एउटा समस्या के सोध्नु भएको छ भने जाडो महिनामा कुवाको पानी चाहिँ बिहान तातो हुन्छ भनेर भन्नुभयो। त्यसैले यहाँ के छ भने फेरि हामी विशिष्ट ताप धारण क्षमताको कुरा गरौँ। हामी के हुन्छ भन्दा माटोको विशिष्ट ताप धारण क्षमता पनि पानीको भन्दा के हुन्छ त कम। मैले भर्खरै अघि नै भनिसकेँ मैले, पानीको विशिष्ट ताप धारण क्षमता माटोको भन्दा अथवा त्यो ठाउँको भन्दा के हुन्छ त एकदमै बढी हुन्छ पानीको। अनि के हुन्छ भने त्यो बेलामा चाहिँ जाडो महिनाको रातिको कुरा गर्दा हामीले त्यो जमिनको तापक्रम पानीको तापक्रम भन्दा के हुन्छ त
अत्याधिक चाहिँ हाम्रो कम हुन जान्छ। मैले जाडो महिनाको कुरा गर्दैछु भाइ बहिनीहरू। जब हामी विशिष्ट ताप धारण क्षमताको कुरा गरिरहँदा त्यो जाडो महिनाको रातिको कुरा गरिरहँदा जमिनको तापक्रम के हुन्छ त भन्दा पानीको तापक्रम भन्दा के हुन्छ त अत्याधिक कम हुन जान्छ। मैले भनेको त भाइ बहिनीहरूले बुझ्नुभयो होला। त्यसकारण हामी के भन्छौँ त भन्दा जुन जाडो महिनामा हैन, जाडो महिनामा हामी चाहिँ अरू बाहिरको वातावरण चाहिँ चिसो मानिरहेका हुन्छौँ, तर त्यो पानीको तापक्रम चाहिँ के हुन्छ त त्यति चिसो हुँदैन। किनभने पानीको विशिष्ट ताप धारण क्षमता माटोको भन्दा अत्याधिक हुन्छ। अनि यही डिफरेन्स भएको कारणले गर्दा कुवाको पानी के हुन्छ त न्यानो हुन्छ भाइ बहिनीहरू। त्यसैले मैले उहाँको प्रश्नलाई मैले अलिकति सहजीकरण गर्दै जस्तो लाग्यो मलाई। यदि पनि अझै पनि तपाईँले यो विशिष्ट ताप धारण क्षमतासँग सम्बन्धित भएर चाहिँ हामी कुरा गरिरहँदा, हामी चाहिँ यो यहाँबाट भनिरहँदा मैले अलिकति पनि केही कन्फ्युजन भयो भने अथवा यस्ता क्वेसन्सहरू अरू केही आयो भने फेरि पनि म त्यसको समाधानतिर लाग्नेछु। र फेरि लागु हामीले गर्दैछौँ के गर्दैछौँ भन्दा गणितीय समस्याहरू हामी समाधान गर्दैछौँ। मैले कतातिर लागेको थिएँ भने कुनमा थियो हामी जाँदैछौँ भने कति 2 केजी पिण्ड भएको एउटा 2 केजी पिण्ड भएको तामाको डल्लोतिर जाँदै थियो। होइन हामी अर्को माथिको जस्तै 500 ग्राम पिण्ड भएको हैन, मैले एउटा खाका बनाएको छु भाइ बहिनीहरू। एउटा 500 ग्राम पिण्ड भएकोलाई हामी त्यसलाई कन्भर्ट गरेर के गरेका थियौँ भन्दा केजीमा रूपान्तरण गरेका थियौँ र त्यसको स्पेसिफिक हिट क्यापेसिटी यस बराबर 480 जूल पर केजी पर डिग्री सेल्सियस भनेर प्रश्नमा दिएको थियो। र अब भन्छ उक्त वस्तुको तापक्रम 80 डिग्री सेल्सियसले बढाउन कति तापशक्तिको आवश्यकता पर्छ भन्ने चाहिँ हामी प्रश्न गर्दैथ्यौँ। यो गणितीय समस्याले हल गर्दैथ्यौँ हामी। त्यसैले यहाँ के छ भने सुरुमा हामी के गर्छौँ त भन्दा 500 ग्रामलाई हामी केजीमा लगिसक्यौँ, अनि 480 पनि छ, अनि हामी सरसर्ती योले राख्दा हामी यसको उत्तर पनि निकालेको थियौँ 1.92 टाइम्स 10 टु द पावर 4 जूल भन्ने यति ताप शक्तिको आवश्यकता पर्छ भनेर हामी अन्तिममा लेख्नुपर्छ भाइ बहिनीहरू। त्यसैले मैले युनिट कन्भर्जनको बारेमा पनि कुरा गरेँ। हामी कतिखेर चाहिँ युनिट कन्भर्सन गर्छौँ भन्ने कुरा त्यो विद्यार्थीले बहुत राम्रोसँग थाहा पाउनुपर्छ। र यस्तै गरेर म अलिकति कम्प्लेक्सतिर जाँदैछु, तलको प्रश्नमा जाउँ। फेरि म एउटा अर्को प्रश्न यहाँ भाइ बहिनीहरूले राखेँ। यदि 2 केजी पिण्ड भएको तामाको डल्लोलाई, राम्रोसँग सुन्नु होला प्रश्न, तपाईँले आफ्नो कपीमा पनि लेख्न सक्नुहुन्छ हैन। यो सुन्दा मात्र पनि हामी गणितीय समस्याहरूलाई हामी समाधान गर्न सक्दैनौँ। त्यसैले जब हामी पेन र जुन यो कपीमा लेख्न खोज्छौँ हामी, त्यसपछि हामी यस्ता गणितीय समस्याहरूलाई हामी समाधान गर्न सक्छौँ। के भन्छ भने यदि 2 केजी पिण्ड भएको तामाको डल्लोलाई 30 डिग्री सेल्सियसबाट 60 डिग्री सेल्सियससम्म तताउँदा, अब तापक्रमको फरक कहाँबाट आयो त भन्दा 30 डिग्री सेल्सियसबाट 60 डिग्री सेल्सियससम्म तताउँदा 433.2 किलो जुल। यो विद्यार्थी भाइ बहिनीहरूको बुकै क्वेसन हो भाइ बहिनीहरू। 433.2 किलो जुल। एकजना विद्यार्थी भाइ बहिनीले हिजो पनि सोध्नु भएको थियो मलाई, यो बुमा जुल किलो जुललाई हामी जुलमा लाँदा के गर्नुपर्छ भन्ने एउटा जिज्ञासा पनि राख्नु भएको थियो। त्यसैले हामी यहीसँग सम्बन्धित भएर हामी तलतिरका यस्ता अलिक कम्प्लेक्स प्रब्लमहरू गर्नेछौँ भाइ बहिनीहरू। यहाँ के भन्छ 433.2 किलो जुल ताप आवश्यक पर्छ भने तामाको विशिष्ट ताप धारण शक्ति कति हुन्छ भनेर प्रश्न सोध्छ यहाँ। अब के छ भने माथिको सबै दिएको मानहरूले हामी सरस्वती हामी केमा लेख्न सक्छौँ त भन्दा कपीमा लेख्न सक्छौँ भाइ बहिनीहरू। लेखौँ कपीमा, सरस्वती हामी कपीमा लेख्दा कसरी लेख्न सक्छौँ भने जसरी दिएको छ त्यही अनुसारले हामी त्यसलाई चेन गर्दै त्यसको उलाई चाहिँ मानलाई चेन गर्दै अथवा गर्नु छ भनेपछि चेन गर्दै गर्न सक्छौँ। त्यही भएर यम पिण्ड बराबर 2 केजी भनेर राखौँ, अनि सुरुको तापक्रम T1 = 30 डिग्री सेल्सियस भनेर राखौँ, र अर्को T2 बराबर 60 डिग्री सेल्सियस भनेर राखौँ हैन। अनि राखिसकेपछि फेरि के छ भन्दा ताप शक्ति जति कति दिएको छ त प्रश्नमा, Q बराबर मानौँ, Q बराबर 432.2 किलो जुल दिएको छ। अब फेरि हामीले बुझ्नुपर्ने के हो भने जब हिट इनर्जी ताप शक्ति किलो जुलमा दिएको छ अथवा हायर इकाइमा दिएको छ, हायर युनिटमा दिएको छ भने हामी त्यसलाई SI युनिटमा लग्नुपर्छ भाइ बहिनीहरू। फेरि किलो जुललाई हामी के गरौँ त भन्दा जुलमा परिणत गरौँ। जब हामी 432.2 किलो जुललाई जुलमा चेन्ज गर्दा के गर्नुपर्छ त फेरि भन्दा 1000 ले मल्टिप्लाई गर्नुपर्छ। हामीले के गर्नु पर्यो त भन्दा 1000 ले गुणन गर्नुपर्छ। त्यसैले 432.2 टाइम्स 1000 यसलाई हामी जुल भनेर मानौँ। Q बराबर 433.2 टाइम्स 10 टु द पावर 3 जुल आयो भाइ बहिनीहरू। अब फेरि के छ भने हामीले निकाल्नु पर्ने भनेको यस हो। यस भनेको विशिष्ट ताप धारण क्षमता उक्त तामाको। त्यसैले
यस बराबर वाट हामीले के निकाल्ने हो त। त्यसैले फेरि हामी जाउँ माथिको जुन ताप समीकरणको कुरा गरिरहँदा क्यू बराबर एसएम डीटी मा जाउँ। अब डीटी निकाल्दा के गर्नु पर्यो त भन्दा T2 - T1 फेरि 60 - 30 गर्छौं हामी। अनि फेरि क्यू बराबर एसएम डीटी राख्दा के हुन्छ त भन्दा क्यू हामीले दिएकै छ, त्यही भएर यस बराबर क्यू बाई एम डीटी हुन्छ भाइ बहिनीहरु। यस बराबर क्यू बाई एम टाइम्स डीटी। अब सबै मानहरु राख्दा 433.2 टाइम्स 10 टु द पावर 3 राखो क्यू को मान र डिभाइड बाई 2 मास पिण्ड कति छ त भन्दा 2। अनि त्यसपछि त्यो तापक्रमको फरक भनेको 60 - 30 भनेको कति छ त 30। T2 - T1 मिन्स 30। अब यो सरस्वती सबै हिसाब गर्दा कति आउँछ भने भाइ बहिनीहरु 7.22 टाइम्स 10 टु द पावर 3 जुल पर केजी पर डिग्री सेल्सियस हुन आउँछ। त्यसैले 7220 जुल पर केजी पर डिग्री सेल्सियस यदि हामी त्यसलाई वैज्ञानिक पद्धतिमा नलेखेर हामी सामान्य रूपमा लेख्यौं भनेपछि 7220 जुल पर केजी पर डिग्री सेल्सियस आउँछ। यो विद्यार्थी भाइ बहिनीहरुलाई फेरि पनि म आफ्नो कपीमा लेख्न अनुरोध गरे कसरी गर्ने भन्ने कुरा म यहाँ भन्दैछु भाइ बहिनीहरु। त्यसैले फेरि अब चाहिँ जाउँ अर्को क्वेशनमा। यस्तै क्वेशनलाई यस्तै तरिकाले हामी यसको समाधान गर्छौं। हामी कुनै किसिमको अरु सूत्रहरु लगाउनु भाइ बहिनीहरु। हाम्रो दुई किसिमका सूत्रहरु छन्, मैले अगाडि नै भनिसके। एउटा ताप समीकरणको कुरा गरेका छौं हामी क्यू बराबर एसएम डीटी, अनि अर्को कुनै वस्तुले घुमाएको ताप बराबर कुनै वस्तुले अर्को वस्तुले ग्रहण गरेको तापसँग बराबर हुन्छ भन्ने कुरा चाहिँ यसकै आधारमा हामी परीक्षामा के गर्ने हो त गणितीय समस्याहरुको समाधान गर्ने हो। हामी यी दुई फर्मुला भन्दा हामी अरु फर्मुलाहरु प्रयोग गर्दैनौं भाइ बहिनीहरु। यहाँ कुनै बेलामा हामी युनिट कन्भर्सन गरौँला, कुनै बेलामा हामी अरु कुनै किसिमका चाहिँ क्वेशनहरुको परिमार्जन गर्न सक्छौं। हामी क्वेशन दिएको अनुसार डाटालाई हामी त्यसको युनिटमा परिमार्जन गर्न सक्छौं। तर हामी ती दुईवटा फर्मुला भयो भने हामीलाई इनफ हुन्छ, हामीलाई काफी हुन्छ भाइ बहिनीहरु। त्यसैले अर्को प्रश्न यहाँ के छ भन्दा 10 डिग्री सेल्सियस तापक्रम भएको, राम्रोसँग सुन्नु होला प्रश्न, 10 डिग्री सेल्सियस तापक्रम भएको 2 केजी पानीलाई 84 किलो जुल ताप दिँदा पानीको तापक्रम कति पुग्ला भन्छ प्रश्नले। अब वास्तवमा भन्ने हो भने यो प्रश्न माथिका प्रश्न सरह हुन्। यसमा कुनै नौलो किसिमको हामी कुनै प्रोसेसहरु राख्दैनौं भाइ बहिनीहरु। यहाँ के छ भने 10 डिग्री सेल्सियस तापक्रम भएको 2 केजी पानीलाई 84 किलो जुल ताप दिँदा पानीको तापक्रम कति पुग्ला भनेर भन्छ। अब हामी यहाँ अलिकति के छ भने अब हामी तापक्रम निकाल्नेतिर लाग्छौं भाइ बहिनीहरु। गर्ने तरिका एउटै, हाम्रो सूत्र एउटै, तर अलिकति युनिटमा फेरि कन्भर्जन हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यहाँ 84 किलो जुल दिएको छ, अरु सबै चाहिँ एसआई युनिटमा दिएको छ हैन। त्यसैले यहाँ चाहिँ हामी के गर्छौं भन्दा पानीको तापक्रम कति पुग्ला भन्नुको मतलब अगाडिको जुन 10 डिग्री सेल्सियस भन्ने छ त्यो मान, त्यो T1 हो भाइ बहिनीहरु। T1 सुरुको तापक्रम। अब यदि 84 किलो जुल भन्ने हामी ताप शक्ति दियौं भने त्यो पानीलाई, उक्त 2 केजी पिण्ड भएको पानीलाई 84 किलो जुल हिट एनर्जी प्रोभाइड गर्यौं भने अब अन्तिममा यसको तापक्रम कति पुग्ला भन्ने प्रश्न हो। त्यही भएर हामी यहाँ के निकाल्छौं त भन्दा T2 बराबर वाट, T2 कति हुन्छ त। त्यसैले अब हामी दिएको मानलाई सरसर्ती लेखौं। यहाँ के छ भने सुरुको तापक्रम, पानीको सुरुको तापक्रम T1 बराबर 10 डिग्री सेल्सियस भनेर लेखौं। अनि उक्त पानीको पिण्ड m बराबर 2 केजी भनेर लेखौं। अब त्यो उक्त पानीलाई दिएको अथवा बाहिरबाट त्यसले प्रदान गरिएको ताप शक्ति Q बराबर 84 किलो जुल भनेर लेखौं। अब यति लेखिरहँदा फेरि भाइ बहिनीहरुलाई मैले फेरि के सचेत बनाए भने 84 किलो जुललाई हामी जुलमा परिणत गर्नुपर्छ। अब के हुने भयो त भन्दा Q बराबर 84 टाइम्स 10 टु द पावर 3 भन्नुको मतलब 84 टाइम्स 1000 किलो जुललाई हामी जुलमा परिणत गर्दैछौं। त्यसैले हामी के गर्नुपर्छ त 1000 ले गुणन गर्नुपर्छ। त्यही भएर 84 टाइम्स 10 टु द पावर 3 जुल हुन आउँछ। अब हामी के गरौँ त भन्दा हामीले निकाल्नु पर्ने के छ त भन्दा T2 बराबर वाट अथवा अन्तिमको तापक्रम कति हुन्छ भन्ने हामी निकाल्नु पर्ने हुन्छ भाइ बहिनीहरु प्रश्न अनुसार। त्यसैले Q बराबर एसएम डीटी मा लिएर सबै मानहरुले राख्दियौ। अब राख्दा Q बराबर एसएम डीटी, Q बराबर एसएम डीटी। अब राख्यौ भने के हुन्छ त भन्दा यसको ठाउँमा राखौं, Q को ठाउँमा 84 टाइम्स 10 टु द पावर 3 राख्यौ भाइ बहिनीहरु हामी, बराबर यसको ठाउँमा दिएको छैन। अब यहाँ
हो। त्यही भएर पानीको विशिष्ट ताप धारण क्षमता प्रत्येक विद्यार्थी भाइ बहिनीहरूले के गर्नुपर्छ त मेमोराइज गर्नुपर्छ, जान्नुपर्छ। यसको मानलाई चाहिँ जान्नुपर्छ भाइ बहिनीहरू। कहिलेकाहीँ चाहिँ परीक्षामा यसको मानहरू दिएको हुँदैन। यदि नदिएको खण्डमा हामी के गर्छौँ त भन्दा यसको मान हामीले जान्नै पर्ने हुन्छ। त्यसैले 4200 जुल पर केजी पर डिग्री सेल्सियस हुन्छ भनेर पानीको विशिष्ट ताप धारण क्षमताको मान हामीले जान्नै पर्ने हुन्छ। त्यसैले अब त्यो माथिको समीकरणमा लिएर राख्दा 4200 भनेर राख्यौँ हामी, अनि यमको ठाउँमा के राख्यौँ त भन्दा 2 केजी दिएको छ प्रश्न अनुसार। त्यसैले अब dt Q = SMDT हाम्रो ताप समीकरणको फर्मुला हो, हामीलाई थाहा छ हैन। त्यसैले T2 - 10 T2 - 10 किनभने dt = T2 - T1 हुन्छ। भनेपछि T1 को मान माथि प्रश्न अनुसार कति दिएको छ भन्दा 10 डिग्री सेल्सियस दिएको छ। अब हामी यसलाई सरस्वती हिसाब योमा सबैमा राख्दै जाँदा मात्रै हामीसँग त्यो समीकरणमा के बाँकी रहेको छ त भन्दा T2 बाँकी रहेको छ, जसले हामीले निकाल्नु पर्ने हुन्छ भाइ बहिनीहरू प्रश्न अनुसार। त्यसैले अब यसलाई सरस्वती हामी हिसाब गर्दै गयौँ भने अब भाइ बहिनीहरूले यसले कसरी हिसाब गर्नुहुन्छ भन्ने कुरा म भाइ बहिनीहरूलाई छोड्दैछु। मैले प्रत्येक हिसाबहरूको मैले आइडिया दिँदैछु, तर यसको सम्पूर्ण गर्ने तरिका अथवा कसरी गर्ने तरिका मैले भन्दै गर्दा भाइ बहिनीहरूले आफ्नो कपीमा यो जरुर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसैले T2 = 10 + 10 यतातिर राख्दा चाहिँ 20 T2 = 20 डिग्री सेल्सियस आउन जान्छ। त्यसैले यहाँ पानीको अन्तिमको तापक्रम कति भयो त भन्दा 20 डिग्री सेल्सियस हुन्छ भाइ बहिनीहरू। यो भाइ बहिनीहरूले चाहिँ मैले यो प्रश्न कसरी गर्ने भन्ने मैले यहाँबाट भन्दै गर्दा भाइ बहिनीहरूले कपी कलम लिएर चाहिँ यसको प्र्याक्टिस गर्नुपर्छ भन्ने लाग्छ मलाई। अनि बल्ल हामी चाहिँ के गर्न सक्छ त अलिकति हाम्रो कन्फिडेन्स लेभल जरुर बढ्छ। अब यस्तै गरेर फेरि म अर्को न्युमेरिकलतर्फ अथवा गणितीय समस्याहरूतर्फ जाँदैछु। फेरि हुन त एउटा यस्तै हिसाब हिजो एकजना भाइले चाहिँ सोध्नु भएको थियो मलाई कसरी परिवर्तन गर्ने भन्ने कुरा। यहाँ चाहिँ म त्यस्तै प्रकारको हिसाबमा पनि जाँदैछु। र त्यसैले अब एउटा के छ भने यहाँ प्रश्न 1000 वाटको हिटर, प्रश्न राम्रोसँग सुन्नु होला, 1000 वाटको हिटर 1 घण्टा बाल्दा 4.2 × 10⁻³ किलो जुल ताप शक्ति दिन्छ भने सो तापले 30 डिग्री सेल्सियस तापक्रम भएको 20 केजी पानीको तापक्रम कति पुर्याउँछ भनेर भन्छ। मैले फेरि क्वेसन एकचोटि रिपिट गरेँ। 1000 वाटको हिटर 1 घण्टासम्म बाल्दा, इफ वी युज 1000 वाट हिटर फर एन आवर, 1 घण्टासम्म बाल्दा इट टेक्स 4.2 × 10⁻³ किलो जुल हिट इनर्जी दिन्छ भने इट गिव्स, अथवा यो ताप शक्तिले 30 डिग्री सेल्सियस तापक्रममा भएको 20 केजी पानीलाई, पानीको पिण्ड कति छ त भन्दा 20 केजी छ, पानीको तापक्रम कति पुर्याउँछ भनेर भन्छ। अब फेरि हामीले के बुझ्नुपर्छ भने भाइ बहिनीहरू त्यो 1000 वाटको हिटर 1 घण्टा बाल्दा त्यो अगाडिको चाहिँ 1000 वाटको भन्ने कुरा जुन छ त्योले निकालिसक्यो, हिट इनर्जी ताप शक्ति दिइसक्यो बाहिर। कति दियो त भन्दा 4.2 × 10⁻³ किलो जुल भनेर दिइसक्यो। अब हामी अगाडि 1000 वाटको कुरा गर्दैनौँ अब अहिले, किनभने हामीले चाहिएको भनेको के हो त ताप शक्ति हो। त्यसैले यहाँ Q ताप शक्तिको मान कति छ भन्दा Q = 4.2 × 10⁻³ किलो जुल छ। अब फेरि हामी अगाडिको सरस्वती फेरि म चाहिँ रिपिट गरेँ, यसलाई हामी के गर्छौँ त भन्दा जुलमा परिणत गर्छौँ। त्यसैले Q = 4.2 × 10⁻³ किलो जुल। अब यो जुललाई फेरि 1000 ले गुणन गर्दै के निकाल्छौँ हामी भन्दा 4.2 × 10⁻6 जुल ताप शक्ति आउँछ। त्यसैले Q = 4.2 × 10⁻6 भनेर हाम्रो ताप शक्तिको मान आयो भाइ बहिनीहरू। अब फेरि के छ भन्दा माथिको T1 = 30 डिग्री सेल्सियस, यो सुरुको तापक्रम हो। त्यो पानीको उक्त पानीको सुरुको तापक्रम भनेको कति छ त भन्दा T1 = 30 डिग्री सेल्सियस। अब पानीको पिण्ड कति छ त m = 20 केजी छ। अब यो ताप शक्ति दिइरहँदा त्यो उक्त पानीको तापक्रम कतिले बढेर कहाँ पुग्छ भनेर छ, अथवा यसको अन्तिमको तापक्रम कति T2 = वाट। अब फेरि सरस्वती माथिको ताप समीकरणमा हामी Q = SMDT को सूत्रमा लिएर जाने हो भने हामी सरस्वती यसलाई पनि हिसाब गरेर राख्न सक्छौँ भाइ बहिनीहरू। त्यसैले मैले यस्ता प्रब्लमहरू भाइ बहिनीहरूलाई मैले आफ्नो कपीमा गर्नुपर्छ भनेर बारम्बार भन्दैछु।
मैले यहाँबाट मैले क्वेसन भन्दैछु, मैले क्वेसनकोलाई यसरी कन्भर्जन यसरी रूपान्तरण गर्न सक्छु हामी भनेर मैले प्रश्नको बारेमा चाहिँ जागरुक बनाउँदैछु। त्यसैले भाइ बहिनीहरूले यस्ता क्वेसन्सहरू गर्दा आफ्नो कपीमा अनिवार्य रूपमा चाहिँ लेख्नु जरुरी हुन्छ। त्यसैले के छ भने यहाँ हामी त्यो हिटरको सामर्थ्यको कुरा गरिराखेका छौँ अहिले। हुन त यस्ता क्वेसनहरू आउन सक्छन्, त्यो पनि हामी युज गर्न सकौँला कुनै क्वेसन्सहरूमा। लगत्तै त्यसको तल म गर्नेछु अर्को एउटा क्वेसन। तर यहाँ ताप शक्तिको मान दिएकै कारण हामी चाहिँ माथिको 1000 वाटको हिटरको हामी अहिले कुरा गर्दैनौँ। त्यसैले क्यू बराबर कति भयो त भन्दा 4.2 टाइम्स 10⁶ जुलमा परिणत गऱ्यौँ, हामी कन्भर्ट गऱ्यौँ। अनि T1 भनेको सुरुको तापक्रम हामी 30 डिग्री सेल्सियस भनेर राख्यौँ र त्यो उक्त पानीको पिण्ड कति दिएको छ m बराबर 20 kg भनेर पनि राख्यौँ हामी यहाँ। अब उक्त पानीको अन्तिमको तापक्रम कति पुग्छ त? व्हाट इज द फाइनल टेम्परेचर अफ दैट वाटर इफ वी प्रोवाइड द हीट एनर्जी अफ 4.2 टाइम्स 10⁶ जूल। अब के छ भने अब फेरि हामी माथिकै प्रश्न अनुसार जसरी हामी माथिको अघिको सुरुको लगभग योभन्दा अगाडिको क्वेसन हामी सल्भ गरेका थियौँ त्यस्तै तरिकाले हामी सल्भ गर्दै जाने भने भाइ बहिनीहरूले के निकाल्न सक्नुहुन्छ भने T2 बराबर 80 डिग्री सेल्सियस आउँछ। यो आफ्नो कपीमा मैले गर्न अनुरोध गरेँ भाइ बहिनीहरूलाई। त्यही भएर T2 बराबर 80 डिग्री सेल्सियस आउँछ। यो यसको उत्तर हो भाइ बहिनीहरू। त्यसैले अब यहाँ मैले यसरी प्रश्न राखिरहँदा यसरी प्रश्नहरू दिइरहँदा के बुझ्न जरुरी छ भनेपछि जब हामी यस्ता हिसाबहरू गर्दा सूत्र जानेका हुन्छौँ, हामी सूत्र आउँछ हामीलाई, सूत्रमा मजाले हामी Q = SMDT भनेर हामी त्यसको मजाले हामी सूत्र लेख्न सक्छौँ। Q भनेको के हो त्यो पनि थाहा छ हामीलाई, S भनेको के हो त्यो पनि थाहा छ, M थाहा छ, DT थाहा छ। तर यिनी सबै मानलाई माथि लगेर सूत्रमा लगेर राखिरहँदा हाम्रो क्याल्कुलेसनमा पनि कहिलेकाहीँ बिग्रिरहेको हुन्छ, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अनि अर्को कुरो, जब हामी युनिट कन्भर्जन गर्दैनौँ, जब हामी मैले भने बारम्बार भन्दैछु यो कुरो, जब हामी एउटा एकाइमा दिएकोलाई हामी SI युनिटमा अथवा चाहिँ उस्तै एकाइमा हामी परिणत गर्न सक्दैनौँ भने फेरि पनि हाम्रो उत्तर के हुन्छ त? बिग्रिन्छ भाइ बहिनीहरू। त्यसैले यस्ता प्रश्नहरू गर्दा चाहिँ बहुत ख्याल गर्नुपर्छ। अब फेरि यस्तै एउटा प्रश्न राखेँ मैले। यो प्रश्न राखिरहँदा यहाँ के छ भने ठ्याक्कै माथिको जस्तै प्रश्न हो, तर चाहिँ हामीलाई यहाँ यसरी दिएको छ प्रश्न। ल सुनौँ। 1000 वाटको हिटरले 10 केजी पिण्ड भएको वस्तुलाई, राम्रोसँग सुन्नु होला प्रश्न, 1000 वाटको हिटरले 10 केजी पिण्ड भएको वस्तुलाई 25 डिग्री सेल्सियसबाट 30 डिग्री सेल्सियससम्म तताउन 2 मिनेट लाग्छ भने सो वस्तुको विशिष्ट तापधारण क्षमता कति होला भनेर भन्छ प्रश्नले। फेरि भन्छु म, 1000 वाटको हिटरले 10 केजी पिण्ड भएको वस्तुलाई 25 डिग्री सेल्सियसबाट 30 डिग्री सेल्सियस 30 डिग्री सेल्सियससम्म तताउन 2 मिनेट लाग्छ भने सो वस्तुको विशिष्ट तापधारण क्षमता कति होला भनेर भन्छ। अब यहाँ बुझ्नुपर्ने कुरो के छ भने भाइ बहिनीहरू, हामीलाई ताप शक्ति दिएको छैन, हामीले दिएको छ हिटर दिएको छ। त्यो हिटरको कति वाट छ त, यसको सामर्थ्य कति छ त भन्दा 1000 वाट छ। अनि यो 1000 वाटको सामर्थ्य भएको हिटरलाई हामी कति मिनटसम्म बालिरहेका छौँ त? समय कति छ त भन्दा 2 मिनटसम्म बालिरहेका छौँ। अनि यो बालिरहँदा अब हामीले के गर्नुपर्छ त भन्दा हामी ताप शक्तिको परिमाण निकाल्नु पर्छ भाइ बहिनीहरू। यहाँ कति हुन्छ त्यसको परिमाण भन्ने कुरो हामी निकाल्नुपर्छ यहाँ। त्यसैले हामीले सूत्र अनुसार हामी यो पनि प्रयोग गर्छौँ कि सामर्थ्य बराबर के हुन्छ त भन्दा कार्य बाई के हुन्छ त? समय हुन्छ। पावर = वर्क बाई टाइम, अथवा त्यो वर्क भनेको नि के हो त भन्दा यहाँ शक्ति हो अथवा यहाँ ताप शक्ति हो। त्यसैले सामर्थ्य बराबर ताप शक्ति बाई समय भनेर मान्छौँ हामी यहाँ। फेरि धेरै जस्तो विद्यार्थी भाइ बहिनीहरूले यहाँ कहाँ झुकिनु हुन्छ धेरै जस्तो भाइ बहिनीहरू भनेपछि त्यो जब हामी मिनेटलाई पनि केमा चेन्ज गर्नुपर्छ त भन्दा सेकेन्डमा लिएर जानुपर्छ। कुनै भाइ बहिनीहरूले त्यो जुन छ समय त्यहीलाई राखेर पनि हिसाब गरेको मैले देखिरहेको हुन्छु। त्यसैले यस्तो समस्या समाधान गर्दा हामी केमा लग्नुपर्छ त भन्दा हामी एसआईमै लग्नुपर्छ। त्यो समयको एसआई इकाइ चाहिँ हामी के भन्छौँ त? सेकेन्ड भन्छौँ। त्यसैले 2 मिनेटलाई हामी केमा चेन्ज गर्छौँ? हामी पछि यसलाई सेकेन्डमा चेन्ज गर्छौँ। त्यसैले अब यहाँ के हुने भयो त भन्दा हाम्रो प्रश्नमा के छ भने सामर्थ्य, त्यो हिटरको सामर्थ्य कति छ त? 1000 वाट छ।
यदि प्रश्नमा यदि किलोवाट हुन्थ्यो भने पनि अथवा मेगावाट हुन्थ्यो भने पनि हामी त्यसलाई फेरि वाटमै चेन्ज गर्थ्यौँ हाम्रो कन्भर्जन सूत्र अनुसार, कन्भर्जन फ्याक्टर अनुसार, कसरी रूपान्तरण गर्ने भन्ने अनुसार। त्यसैले मास कति छ त 10 केजी उक्त वस्तु है। त्यो हिटरको मासको कुरा छैन यहाँ। हिटरले त हामीलाई पावर मात्रै, ताप शक्ति मात्रै दिइरहेको छ। अनि त्यो वस्तुको सुरुको तापक्रम कति छ त भन्दा 25 डिग्री सेल्सियस छ। अनि फेरि अन्तिमको तापक्रम कति छ त 30 डिग्री सेल्सियससम्म पुर्याइन्छ त्यो ताप शक्ति दिएर। अब टी समय बराबर त्यो हिटरले दिने अथवा त्यो 1000 वाटको जुन हिटर छ त्यसलाई कति समयसम्म बालिएको छ भन्दा 2 मिनेटसम्म बालिएको छ। 2 मिनेटसम्म बाल्दा त्यो 25 डिग्री सेल्सियसबाट कतिमा पुगिरहेको छ त 30 डिग्री सेल्सियसमा पुगिरहेको छ। त्यसैले अब यहाँ 2 मिनेटले हामी के गर्यौं भन्दा 2 टाइम्स 60, 1 मिनेट बराबर 60 सेकेन्ड हुन्छ भने हामी 2 मिनेटलाई के गर्छौं त 2 टाइम्स 60 गर्छौं। अब हामी यो समयलाई केमा निकाल्यौ त भन्दा सेकेन्डमा निकाल्यौ। त्यही भएर कति आयो त 120 सेकेन्ड आयो। अब फेरि उक्त वस्तुको विशिष्ट ताप धारण क्षमता कति हो भनेर प्रश्नले राखेको छ भाइ बहिनीहरु माथि। मैले अघि नै भने प्रश्न, त्यसैले यस बराबर वाट हामीले निकाल्नु पर्ने चाहिँ के हो त भन्दा यस बराबर वाट। त्यसैले फेरि अगाडिको ताप समीकरणमा जाऊ। फेरि ताप समीकरण बराबर Q बराबर कति थियो त भन्दा एसएम डीटी थियो। अब एसएम डीटी लाई फेरि यस निकाल्नु छ भने यस बराबर Q बाइ एम डीटी गराऊ। अब Q बाइ एम डीटी गराउँदा अब Q यहाँ निकाल्नु पर्ने हुन्छ भाइ बहिनीहरु। अब Q कसरी निकाल्ने त अथवा ताप शक्ति कसरी निकाल्ने त? अब मैले अघि नै फर्मुला एउटा भनिसके, ताप शक्ति बराबर सामर्थ्य इन्टु समय अथवा सामर्थ्य बराबर के हुन्छ त शक्ति अपन समय। त्यसैले Q बराबर P टाइम्स T हुन्छ। यदि त्यो सामर्थ्यलाई मैले P माने अनि त्यो टाइमलाई चाहिँ मैले अथवा समयलाई मैले T माने भने Q बराबर के हुन्छ त P टाइम्स T हुन्छ। यो चाहिँ जान्नु पर्ने हुन्छ भाइ बहिनीहरु। हामी माथिका जति प्रश्नहरु हल गर्यौं, हामी माथिका प्रश्नहरु हल गर्दा हामी त्यहाँ चाहिँ पावरसँग सम्बन्धित, हामी सामर्थ्यसँग सम्बन्धित भएर हामी ताप शक्तिको मान निकालेनौं कुनै पनि प्रश्नमा। तर यहाँ प्रश्नले के भन्छ भने हामीलाई सामर्थ्य दिएको छ, सामर्थ्यलाई हामी कसरी चाहिँ ताप शक्तिमा रूपान्तरण गर्छौं भन्ने कुरा यो चाहिँ विशेष ख्याल राख्नुपर्छ। त्यसैले Q बराबर P टाइम्स T गरिरहँदा माथि सबैको भ्यालु लिएर जाने हो भने, राख्ने हो भने अनि सरसर्ती यसको लागि हिसाब गर्दै जाने हो भने भाइ बहिनीहरु यस बराबर 2400 जूल पर केजी पर डिग्री सेल्सियस हुनुहुन्छ। अब एउटा बुझ्नुपर्ने कुरो के छ भने प्रश्नमा के दिएको छ अथवा प्रश्नसँग सम्बन्धित हामीलाई के दिएको छ भन्ने सुरुमा छुट्याउनु त्यो ठूलो कुरो हुन जान्छ भाइ बहिनीहरु। हामीले प्रश्नमा दिएको आँकडा अनुसार हामीले लेख्दै जाँदा मैले यो पछि यो गर्छु भन्ने कुरा चाहिँ भाइ बहिनीहरुले ख्याल गर्नुपर्छ। त्यसैले यहाँ 2400 जूल पर केजी पर डिग्री सेल्सियस उक्त वस्तुको हामी विशिष्ट ताप धारण क्षमताको मान यसरी निकाल्न सक्छौं। यहाँ सामर्थ्य दिएको छ, हामीलाई ताप शक्ति दिएको छैन। त्यसैले ताप शक्ति र सामर्थ्यको बीच सम्बन्धका आधारमा हामी निकाल्यौं र निकालिसकेपछि हामी फेरि सरसर्ती माथिको जुन ताप समीकरणको सूत्रमा लगेर हामी यो सबै मानहरु राख्यौं। त्यसपछि हामी के भयो त यसको उत्तर चाहिँ आउँछ भाइ बहिनीहरु। त्यसैले फेरि मैले भाइ बहिनीहरुलाई लेख्न नै अनुरोध गरे। कसरी गरिराखेको छु भन्ने कुरो मैले लेख्न चाहिँ मैले जरुर ठान्छु, लेख्नु पर्छ भन्ने लाग्छ मलाई। नत्र भने हामीले फेरि यो कसरी गर्ने भन्ने कुरो नै थाहा पाइन्न भाइ बहिनीहरु। र अब यति भनिरहँदा भाइ बहिनीहरु आज हामी थुप्रै प्रश्नहरुको हल गर्यौं। मैले भन्दै यो कसरी गर्यो भन्ने कुरा भाइ बहिनीहरुलाई फेरि यो गराइरहेका क्वेशन्सहरु आफै एकचोटी गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले हामी फेरि भोलि अर्को यो जुन टपिक छ योसँग पछाडीको लगत्तै योसँग रिलेटेड जुन टपिक हामी पढ्छौं भोलि। अब कुनै बेलामा चाहिँ यस्ता न्युमेरिकलहरुतिर फर्केर आयो भने पनि फेरि म यो गणितीय समस्याहरुलाई म समाधान गर्नेतर्फ लाग्ने छु र भोलि हामी अर्को यसै यो टपिक अन्तर्गत हामी अर्को टपिकमा छिरिन्छौं भाइ बहिनीहरु। त्यसैले यसै प्रसंगका साथै आजको कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। त्यसैले फेरि भोलि अर्को समयमा आउने बाचा गर्दै म बिदा चाहन्छु। नमस्ते।